त्यस्तै गरी आसन ग्रहणको क्रममा यहाँ हाम्रा सिनियर वरिष्ठ न्युरोलोजिस्ट डाक्टर अच्युत राज शर्मा ज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुहुन म विनम्र अनुरोध गर्न चाहन्छु र उहाँलाई पनि तालीले स्वागत गरिदिनुहुन कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय भिक्षु कन्दन्य वास्तवीर आइसक्नु भएको छैन भगवान् बुद्धको शासनमा भिक्षुहरूले 12 बजे भोजन ग्रहण गर्नुपर्ने हाम्रो नियम रहेको छ त्यसैले पनि उहाँको विशेष कारणवश उहाँ चाहिँ बिहारमा उहाँको भ्रकुटी मण्डप बुद्ध बिहार हो उहाँ चाहिँ उतै बाल्नु भएर भोजन लिनुभएको थियो र उहाँ केही समयपछि नै यहाँ उपस्थित हुनुहुनेछ र भर्खरै हामीले कसैले यो हाम्रो चाहिँ बुद्ध फाउन्डेसनको यो बुद्ध हार्मोनी फाउन्डेसनको पोस्टर पाउनुभएको छैन भने कृपया हाम्रो संस्थाको मेम्बरहरूलाई सम्पर्क राख्नुहोला र उहाँहरूले अघि हाम्रो सम्पूर्ण महानुभावहरूको हातबाट यो बाँडिसक्नु भएको छ साथै हाम्रो वेबसाइट पनि लन्च भइसकेको छ तपाईँहरूले यो वेबसाइट www.buddhaharmonifoundation.org लिङ्कबाट सार्वजनिक भएको हाम्रो वेबसाइट तपाईँहरूले ल्यापटप कम्प्युटर र मोबाइलबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र यो बुद्ध हार्मोनी फाउन्डेसनको विषयमा इन्फर्मेसन पनि तपाईँहरूले यस वेबसाइटबाट पाउन सक्नुहुनेछ र त्यस्तै हाम्रो यस संस्थाका उपाध्यक्ष कलाकार हाम्रो उत्तम श्रद्धेय भिक्षु उत्तमलाई पनि हाम्रो यस मञ्चमा अतिथिको आसन ग्रहण गरिदिउन म विनम्र अनुरोध गर्न चाहन्छु संस्थापक उपाध्यक्षज्यू पनि हुनुहुन्छ हाम्रो यस संस्थाका संस्थापक उपाध्यक्षज्यू पनि हाम्रो पहिलो चरणमा उहाँ चाहिँ एब्सेन्ट हुनुभयो र अहिले आइदिनु भयो उहाँलाई धेरै धेरै स्वागत पनि छ त्यस्तै गरी मञ्चमा पुनः हाम्रा डाक्टर नेत्र प्रसाद देवानीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला उहाँ कतै हुनुहुन्छ भने डाक्टर नेत्र प्रसाद देवानीज्यू उहाँलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु त्यस्तै गरी हाम्रो यस बुद्ध शान्ति फाउन्डेसनका सल्लाहकार डाक्टर सुभोध ढकालज्यूलाई पनि मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला